काभ्रेको माथिपट्टि डाँडामा चाहिँ आएको छु हैन। अनि उहाँ चाहिँ मोटर लिएर चाहिँ स्कुटरमा मोटर लिएर गइसकेको छ। म चाहिँ अब यो तलको बाटो चाहिँ बिस्तारै बिस्तारै जान्छु। अनि तपाईहरु यो हिलो बाटोमा त्यसरी ब्रेक पनि झ्याप्प ब्रेक हान्ने बित्तिकै खसिहाल्छ साथीहरु। हेर्नुस् सबसे खतरा बाटो चाहिँ यहाँनिर छ। अनि उनीहरु चाहिँ मोटर लिएर गइसक्यो हैन। अनि यो बाटोमा यो बाटोमा चाहिँ त्यसरी यो हिलो छ है। अब हिलो बाटोमा गाह्रै छ है। यहाँ ट्र्याक्टर आएको थियो, ट्र्याक्टरले जोतेछ यहाँ। वेलकम ब्याक टु माई युट्युब च्यानल। मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ यो भैँसीको यो माथि यो काभ्रेको माथिपट्टि डाँडामा चाहिँ आएको छु हैन। अनि उहाँ चाहिँ मोटर लिएर चाहिँ स्कुटरमा मोटर लिएर गइसकेको छ। म चाहिँ अब यो तलको बाटो चाहिँ बिस्तारै बिस्तारै जान्छु। अनि तपाईहरु तलको बाटोमा चाहिँ मोटर ब्लग गर्दै गर्दै तपाईहरुलाई भिडियो देखाउँछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै ब्लग चाहिँ इन्जोय गरिदिनु होला है। अब बाइक चाहिँ स्कुटर अब स्टार्ट गरेर निस्किन लाग्छ हैन। त्यसपछि अब यो ढलान बाटो छ। ढलान बाटो थोरै कटेर अब म स्टार्ट गर्दैछु। अब स्टार्ट गरेर अब यो यसको चाहिँ तल बाटो चाहिँ अब तल झर्दैछु। बाटो हिलो छ है। यहाँनिर अलिकति कम ब्रेक हान्नुपर्छ साथीहरू है। ब्रेक पनि धेरै होइन, धेरै हान्ने बित्तिकै उस छ होइन। डाँडा काँडा सिनहरू रमाइलो छ। बप्पाल अहिले घाम लागिरहेको छ। बिहान हिजो बेलुकाबाट पानी परेको, अहिले बप्पा घाम लागिरहेको छ। हेर्नु चाहिँ बप्पाल घाम लागिरहेको छ है साथीहरू है। अनि मैले चाहिँ यो है अलिकति तल हिलो बाटोमा चाहिँ अलिकति गाह्रै पर्छ है। यसरी तपाईँले यो दृश्यमा देख्नुभएको छ होला सायद। यहाँ पहिरो गएको छ है। अब यो पहिरो गएको ठाउँमा चाहिँ अलिकति रोकेर हिँड्नुपर्छ सकभर। I know you told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away. Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you but I can't control the pain. If you're sticking by my side maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain. I know you told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away, as you fade away. As you fade away.
guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray. ब्रिज छ होइन यो चाहिँ यता दुईवटा खोला आएर दुईवटा खोला अनि खोला लेखेर आएको है खोला तस्केरी बजार आएको छ होइन बजारमा चाहिँ अलिकति मान्छेहरू बजारमा चाहिँ बाटो अलिकति राम्रो छैन क्या बजारै कस्तो कस्तो भनौँ तपाईँ बजार अलि ठिक छैन कि यो बजार चाहिँ अलिकति होइन त्यो बाटो चाहिँ अलिकति हिलो छ अहिले यसमा चाहिँ अलिकति विचार पुरानै जानुपर्छ बिस्तारै आउँछ अनि त्यहाँ यो मान्छे देखिरहेछ होइन मान्छेहरू देखिरहेको चाहिँ अलिकति विचार गर्दै जानुपर्छ यो खानेपानीले बिगारिसक्यो यो पोखराकै यार यो खानेपानीको यो काम छैन कि खानेपानीको यो काम छैन यो मोटर हिँडिरहेछ अलिकति टाढा गएपछि होइन बित्तिकै होला यहाँ पानी यस्तो चालेर बसिरहेको पानी चाहिँ जल्नमा त मैले चाहिँ भिडियो स्किपमा अलिकन मलाई थाहा पुरा माछाको चाहिँ देखिरहेको छ यार साथीहरू पुरै माछाको चाहिँ देखिरहेको छ हो पुरै माथि गर्ने बित्तिकै देखि फुलबारीको चाहिँ यो नयाँ पुलमा चाहिँ आइरहेको छु होइन नयाँ पुलबाट चाहिँ अब त्यहाँबाट भिडियो चाहिँ म एडिट गर्न गइरहेको छु होइन
साथीहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ होइन तल कमेन्ट बक्समा कमेन्ट गरेर होला यदि नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै म भिडियो चाहिँ इन गर्न गइरहेको छु फर्स्ट जय नेपाल।